पोखरादेखि सराङकोट जाँदा होस् या सराङकोटदेखि पोखरा आउँदा बाटोको नजिकै पर्ने यो घरलाई झट्ट आँखा जो कोहीले पनि लगाउँछन् र आँखा लगाउँछन् यसको प्रवेशद्वारमा लेखिएको शब्दमा कृपया भित्र पस्न मनाई छ। यही बाटो चल्ने भाडाका होस् या निजी सवारी साधनका चालकले त यो ठाउँ आएपछि आफ्नै कथा बनाएर सुनाउँछन् रे रातिको समयमा। खैर जेसुकै होस्, यसलाई धेरैले एउटै नामले चिनेका छन्, सराङकोट जाने बाटोको भूतघर। अहिलेको समयमा भूत प्रेतप्रति विश्वास नलाग्न सक्छ, लाग्न पनि सक्छ, त्यसैले त सत्य तथ्यको खोजी गरेका छौँ। सबैको एउटै नाम भूतघर, तर यो घरमा भूतको बास छ र हुन पनि सक्छ भने कसरी? केही आधार प्रमाण र केही घटना छन्? केवल सवारी चालकका कथा बाहेक अरू केही सत्य र तथ्यमा आधारित न केही भनाइ भेटिन्छ, न कुनै घटना घटेको पाइन्छ, न सुनेको पाइन्छ। तर यस घरभित्र लुकेको वास्तविकता चाहिँ के हो त? 2 दशक अगाडि बनेको यो घर अहिले खाली छ। घरभित्र भित्ताहरूमा अलौकिक तरिकाले बनाइएको चित्र छ, खोपिएको छ, सिसाहरू फुटाइएका छन्, घर खाली छ। तर यो घरको रेखदेख स्थानीय तिलोचन दाहालले गर्दै आएका छन्। भनाइमा सुनिएको यो घरमा पहिले एक जापानिज बस्थे रे, तर यो घर भने पोखराका स्थानीय देवमान थकालीको हो। देवमानको यो घर खाली गर्नुको आफ्नै कारण होलान्, तर उनको यो घरको उपनामलाई कसरी मेटाउन सकिएला? सबैका निम्ति परिचित बनेको यो घरलाई बाटोमा हिँड्ने जो कोहीले याद गरेका छन्, आफ्नै कथासम्म बनाउन भ्याएका छन् अझै कतिले त। आज तपाईँको नजरको भूत घरभित्र हामीले तयार पारेको यो कथा हेर्नुहोस् र थाहा पाउनुहोस् तपाईँको भूत घरभित्रको पुरानो कहानी। नमस्ते बा। नमस्ते बाबु। नाम भन्दैनस् त? तिलोचन दाहाल। कति वर्ष भयो तपाईँले यो घर हेर्दै आएको? यो घर हेर्दै आएको पहिला त मैले तपाईँको 2055 हेरेको थिएँ, एक साल जति। अनि त्यहाँपछि म मेरो आफ्नो घरको स्थितिले गर्दा वैदेशिक रोजगारको लागि म साउदी गएँ। साउदी गएर 12 वर्ष बसेँ। अनि त्यहाँबाट तपाईँको म त्यहाँबाट फिनिसमा आएँ। फिनिसमा आएर त्यहाँबाट आएको म अहिले 4 वर्ष भयो, यहाँ हेरेको 2 वर्ष 2.5 वर्ष भयो। कसको जिम्मामा छ अहिले? तपाईँकै हो? होइन, अब मैले त उही रेखदेख गर्ने हो। अब यी देख्नुभएको छ तपाईँले, यस्तो टोलफोड सबै भएको छ होइन। अब यहाँ राति यहाँ चाहिँ कस्ता कस्ता केटाहरू आउँछन् जसलाई पनि अब आफ्नो ज्यानको माया हुन्छ नै होइन। पहिला म यहीँ सुत्थेँ, अहिले सब जतासुकैको ढोकाहरू तोडफोड भएको हुनाले म यहाँ सुत्दिनँ। बेलुका आउँछु, अहिले दिउँसो आएँ यसरी रेखदेख गरेँ, बेलुका आउँछु रेखदेख गर्छु, राति चाहिँ 10-11 बजे आउँछु एकचोटि रेखदेख गर्छु, बस मेरो काम त्यति। के चाहिँ हेर्नुहुन्छ अहिले चाहिँ? लगभग सामानहरू सबै रित्तेका रहेछन्। सामानहरू अब यसमा थिएन, नभएकै हो त्यही, बाँकी यही तोडफोड भयो। अब यहाँ कोही यताउता पहन नदिने यसो उसो गर्ने भनेर नै बसेको म, त्यही हेरेको। साउहरू आएका छैनन्। साउको कन्ट्याक्टमा एकजना भाइ हुनुहुन्छ, विमल छेत्री केसी भन्ने, विमल गिरी भन्ने, काठमाडौँ हुनुहुन्छ, अनि उहाँसँग कहिले कहिले कन्ट्याक्ट हुन्छ। किन यति राम्रो घर, हामीले बच्चामा हेर्ने कार्टुन मुमिनको जस्तै घर छ, यो घर चाहिँ किन यसरी छोडियो? खोइ बाबु, यसमा अब कसो भयो भन्नुहुन्छ भने यो घर पहिला बन्यो होइन, बनेपछि यहाँ उद्घाटन पनि भयो होइन, यहाँ जापानिज आएर पनि बसे एक दुई दिन, साउजी पनि आउनुभएको थियो, सबै बसे उद्घाटन गरे। त्यहाँबाट चाहिँ अब यिनीहरूले खोइ केमा यिनीहरूले कुन के तरिकाले यिनीहरूले बन्द अरे त्यो चाहिँ यिनीहरू नै जानु होइन। चलाउने भन्दा भन्दै अब के कस्तो भयो, यहाँ दुनियाँले भूतघर भूतघर भन्छन् हो कि होइन? हुन पनि अब 20-25 वर्ष भयो यो घर, यो जङ्गलको बिचमा छ, तपाईँ हामीले पनि स्वाभाविक हो भूतघर भन्नु, तर यो खास असली भूतघर होइन। म राति 12-1 बजे आउँछु, अब यहीँ सुतेँ, यदि भूत हुन्थ्यो भने त मलाई खत्तम पार्ने थिएन, खोइ म जिम्दैछु यत्रो 50-55 वर्षको उमेर भयो मेरो। अब हामी यहीँ सानैबाट यहीँ खाइखेलेको मान्छे, यो बारी सबै हामीहरूको, यहाँ साउको बारी धेरै छ, जग्गा धेरै छ, त्यस कारणले अब उहाँहरूले छोड्नु, अब बन्छ भन्नुहुन्छ बनाउनु। यो बाटो हिँड्दाखेरि त्यसै क्या, त्यत्तिकै यो घर देख्ने बित्तिकै डर लाग्छ आजकल? होइन, त्यो त यस्तो हो बाबु, सबभन्दा ठुलो के हो त भन्दा यो आत्मबल हो। हजुर, हो कि होइन भन्नुहोस्। आत्मा ढुक्क छ भनेदेखि यदि भूतै भए पनि केही गर्दैन। मान्छेलाई धेरैलाई कस्तो हुन्छ भन्नुहुन्छ भने मनको बाघले खान्छ, वनको बाघले कहिल्यै खाँदैन, बुझ्नु? त्यही भएर यहाँ चाहिँ यो भूतघर भनेर यो झुटो आरोप लाउनु बेकार छ।
यो भूतघर होइन, भूतघर होइन होइन, यो म ग्यारेन्टीका साथ भन्छु। अब मेरै घर पनि त्यहाँ छ, म एक्लै बेलुका साँझ बस्दाखेरि ढर्ल्याङ ढुर्लुङ हुन्छ, के मैले भुतै आयो भने तर्सायो भन्ने, तर्सायो भन्ने हो कि होइन भन्नु। तर एउटा कुरो साहुले यो कुरो गल्ती गरे कि यो घर किन घर पैँचो अर्नुपर्ने थियो होइन। पहिला यो सुरुमा यो बाटो काट्दाखेरि पनि यहाँबाट डोजर नउक्लेर यहाँ देवदेउता छन्, नाग छन् होइन, त्यही भएर यहाँ चाहिँ यो बाटो नउक्लेर लास्टमा ल्याएर एउटा भाले काटेपछि यो बाटो पनि उक्लेको, डोजर उक्लेको, यहाँ त्यस्तासम्म घटना खान यही ठाउँमा नाकको थान छ हेर्नुहोस्। त्यही भएर यहाँ देवदेउतालाई सीमा खान नभएर अब देवदेउता त्यताउता भएर त्यो बात अलग छ, आफ्नो ठाउँमा छ होइन। मान्छेले आफ्नो बाजे बजेले पाली कि मानिआएका देवदेउता त मान्न परेन, परै परेन ल भन्नुहोस्। त्यही भएर हामी हिन्दू संस्कारको मान्छेले, हामी मुस्लिमहरूले त उनीहरूको बाबाआमाले गरेको चिज गर्छन् भने हाम्रो त हिन्दू संस्कार हो कि होइन, हाम्रो यो पशुपतिनाथको देश हो। त्यही भएर यहाँ चाहिँ कोही भूतसुत केही आउँदैन। मैले पोहोर परार त घाँस काटेर राम्रो बनाउँथेँ, राति यहाँ केटाहरू आउने पुरा दुनियाँ भर्ने हो र अहिले मैले घाँस पनि काटेँ। यता यो सबै सिसाहरू फोर सबै यो आज होइन उहिले, यो पछिल्लो समय यो टिनहरू पनि हालेको रहेछ, कसले यो टिन हालेको? मैले हो ए, यो किनभने उतापट्टि छाप्रो थियो सबै फुटाएर यस्तो भएको, म आउँदाखेरि सबै फुटेको थियो। मैले हेरेपछि ऊ त्यहाँको ढोकाको भने त्यो ढोकाको फुटे है, नत्र भनेदेखि अरू सबै पहिल्यै फुटेको थिएँ। हामी सुरुमा बस्ने बेला केही पनि भएको थिएन, एकदम राम्रो थियो, यता पिकनिक खाने जस्तो ठाउँ थियो। तर अहिले हेर्नु सबै यो झाडी भयो, वन भयो, यो घर घर भएर पनि यस्तो सम्पत्ति भएर पनि व्यवहारिसी अवस्था जस्तो भयो क्या। यहाँ तलपट्टि पनि छ यसको घर, यसको घर तल्लो नि छ नि, के हो त्यो चाहिँ? त्यो पनि उयो बस्ने यस्तै नै हो, त्यो पनि सेम यस्तै नै, सेम यस्तै नै हो। अहिले त्यो पनि तोडफोड छ, त्यो एउटा झ्याल दुईवटा झ्याल फुटेछ, ए वहाँ बाटाबाट ढुङ्गाले हानिदिने, अनि ढुङ्गाले हान्दा त्यहाँ मान्छेलाई मैले कति अब समाएर पनि क्यार्नुहुन्छ। अब आफूलाई पनि डर लाग्छ हो कि होइन, म त अब रात बेल बजार जाने, म दुध बेच्ने मान्छे होइन, दुध लिएर जाँदाखेरि फेरि केटाहरूले दाबी गरेर पेट्टा यताउता हानिदियो भने, त्यो भएर म त्यति राम्रोसँग तिनीहरूलाई के अरे समातेको नि हो, यहाँ युट्युबमा हालेर अनि त्यहाँबाट यो घर फुटाल्नेलाई समातेको नि हो, समातेर कति दिन राखेँ के अरे त्यो साहुहरू जाने, मैले त ऊ मान्छेलाई पनि देखिनँ होइन। सबै भ्रममा छ नि यति बेला, यति बेला यो सबै भ्रम हो। यो भित्ता भित्तामा कसले लेखेको? यो भित्ता भित्तामा यो कुनाले बनायो बनायो, यो बाहिरकै के हाउडे केटाहरूले बनाएको, यो चित्त स्प्रे ल्याएर बनाएर चाहिँ म एक दिन 12 बजेतिर आएको, यहाँबाट भागेँ, अनुहार देख्न पाइनँ, कसले हो कसले, अब मान्छे त अब चिन्ने कुरो भएन, पछाडिबाट त कसैले पनि चिन्दैन। यहाँबाट भागेँ अनि त्यहाँबाट चाहिँ अहिले यो व्यवहारी अवस्था जस्तै छ। यो तपाईँ एक्लै बस्नुहुन्छ? म यहाँ पहिला म एक्लै सुत्थेँ, अनि बेलुका आउँदाखेरि कुकुर लिएर आउँथेँ, कुकुर यहीँ बाँध्थेँ। छोड्ने बेलामा घरमा सामान थिए कि थिएन? घरमा सामान दुईवटा कुर्सीहरू थिए हजुर, अनि त्यहाँबाट ती कुर्सीहरू मैले सफाहरू मैले घर लगेर राखिदिन्छु हजुर। अब भोलि साहु आएर मागेपछि दिनु पऱ्यो होइन। मैले 2 वर्ष जति भयो, पहिला मलाई महिनाको 8,000 दरले तलब दिन्थेँ, अहिले 2 वर्ष जति भयो मैले तलब पनि पाएको छैन, साहुहरू नै आउनु भएन। अब आएपछि यहाँ सल्लाह आएर मैले त उहिले छोडिदिन्छु भनेको, म यस्तो हेर्दिनँ किन, आफ्नो ज्यानको पनि खतरा भयो, अरू चिजको खतरा होइन, मलाई मान्छेको खतरा हो भन्नुभयो। सबै तपाईँ हामी जस्तो सर्वसाधारण हुँदैन, यहाँ के रहेछ कसो रहेछ, कोहीलाई अड्डै यहाँ भयो होइन, त्यस्तो हुन्छ। त्यही भएर मैले चाहिँ यो छोड्न खोजेको, साहुहरू आउनु भएन, अब आएपछि कुराकानी गरेर अब आफ्नो तलब दिनुभयो अथवा अलिकति व्यवस्थित भयो भनेदेखि बस्ने छुट्टै कुरो छ, नत्र भने मैले पनि छोड्ने। यो घर बनाएर कति समय बसेँ साहु चाहिँ? यो घर बनाएर साहुहरू त त्यही 2-3 दिन बसे, नत्र बसेन। यहाँ उयो दुईवटा पहिला दुईवटा चौकीदार थिए, एउटा नाइटको थिए, एउटा डेको थिए, अनि उनीहरूको घर अलि तल पर्छ, अनि त्यहाँ मैले सुरुमा मैले नाइटमा हेरेको थिएँ हजुर, हेर्थेँ, डेमा अर्कै थियो हजुर, अनि अहिले डे नाइटको महिनै हो। अब हेर्नु त यहाँ के छ र सबै तोडफोड भएछ, आउने यसो घुमघाम गर्ने बस, त्यही नै हो है। तर्साउने त्यस्तो उस्तो छैन, अब म राति 12-1 बजे आउँछु, खोइ मलाई अहिलेसम्म तर्सा छैन, यहाँ भन्नेले त जे पनि भन्ने हुन् कि, यहाँ बसाला त्यहाँ कतै हावाले टङ्ल्याङ्ग टिन खसाल्यो अथवा बजा अथवा सिसा यी फुटे सिसा खान पैँडा लबडले छोड्यो भने छर्ल्याङ्ग हरिभयो, लौ यहाँ भूत रहेछ। यहाँ बनाउनेले के बनाए, ओ यो भुतिनी बहनी कोठा अरे, यो भूत बहनी कोठा अरे, यस्तो एकदम अनुचित काम भनौँ झुटो बनाएर उनीहरूले बनाए। यो असली कुरो यहाँ कोही भूतसुत केही छैन। के भन्छन् बाहिरतिर तपाईँले सुन्ने बेला? हो त नि, मलाई नि दुनियाँले भन्छन् फलानु कहाँनिर हो तपाईँको घर भन्दाखेरि, तपाईँको घर त्यो भूत घरनिर हो भनेर भन्छन् है। मैले भन्छु चुच्चे घरनिर मेरो घर हो भन्छु, अरूले भन्छन् ए तपाईँको घर त्यो भूत घरनिर हो भनेर भन्छन्। मैले जसलाई जहाँ बाटामा भेटेँ पनि त्यो घरको रेखदेख मैले गर्छु, तर
सिसा सिसा सब तोडफोड भए पनि रेखदेख मैले गर्छु तर चाहिँ त्यहाँ भूत छैन भनेर कतिलाई सम्झाउँछु, सम्झिनेले सम्झन्छ नसम्झिनेले उही त्यही ल। हस् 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 हुन्छ भाइ।